आजको ल्याबमा जस्तो हामीले लास्टको ल्याबमा के गर्यौँ एउटा भर्चुअल मसिन वर्कस्टेसनमा बनाएर त्यो भर्चुअल मसिनमा सेन्टओएस इन्स्टल गर्यौँ होइन। सेन्टओएस भनेको लिनक्सको डिस्ट्रिब्युसन र आजको यो ल्याबमा चाहिँ पहिला हामी के गर्छौँ भने लिनक्सको बेसिक थ्योरीहरू चाहिँ हामी हेर्छौँ होइन। लिनक्स भनेको के हो, लिनक्सको हिस्ट्री के हो त्यो अलिकति हेरिसकेपछि अनि बल्ल हामी लिनक्सको कमान्डहरू युज गरेर युजरहरू क्रिएट गर्छौँ, फाइलहरू क्रिएट गर्छौँ होइन, फाइलहरूलाई पर्मिसन दिन्छौँ। यो त्यही भएर आजको हाम्रो क्लासको टपिक भनेको इन्ट्रोडक्सन टु लिनक्स। यसमा चाहिँ बेसिकली लिनक्सको सर्ट डिस्क्रिप्सन विथ हिस्ट्री हामीले आज हेर्छौँ होइन। यो तपाईँले हेरिसकेपछि तपाईँलाई लिनक्सको फर्दर स्टडी गर्नलाई, आफैले पनि सेल्फ स्टडी गर्नलाई अलिकति हेल्प हुन्छ है। र अपरेटिङ सिस्टम जसरी तपाईँले पढिराख्नु भएको छ, यो लिनक्स भनेको के हो त एउटा अपरेटिङ सिस्टम हो होइन। जसरी विन्डोज अपरेटिङ सिस्टम हो, लिनक्स पनि एउटा अपरेटिङ सिस्टम हो र लिनक्सको धेरै डिस्ट्रिब्युसन भएको धेरै डिस्ट्रिब्युसनहरू छ होइन। त्यसमध्ये सेन्टओएस चाहिँ एउटा हो, लास्ट जुन चाहिँ हामीले लास्ट ल्याबमा चाहिँ इन्स्टल गऱ्यौँ। र अपरेटिङ सिस्टम भने के हो भने एभ्री टाइम यु स्विच अन यर कम्प्युटर यु सी अ स्क्रिन where you can perform different activities like write, browse the internet or watch a video होइन। हामीले कम्प्युटर किन युज गर्छौँ, कुनै टास्क गर्नको लागि, आइदर हामीले इमेल लेख्नको लागि होस् अथवा इन्टरनेट ब्राउज गर्नको लागि होस् अथवा म्युजिक सुन्नको लागि होस् भने हामीले कम्प्युटर चलाउने भनेको कुनै न कुनै एक्टिभिटिज गर्नको लागि हो होइन। वाट इज द्याट मेक्स द कम्प्युटर हार्डवेयर वर्क लाइक द्याट भनेपछि यो जुन कम्प्युटरमा हार्डवेयर छ त्यो कम्प्युटरमा कुनै न कुनै मेकानिजमको थ्रुबाट इन्स्ट्रक्सन नपाउँदासम्म हार्डवेयरले त काम गर्दैन नि। हार्डवेयर भनेको त के हो, हार्डवेयर भने त कुनै इन्स्ट्रक्सन पाएपछि बल्ल त्यो हार्डवेयरले काम गर्ने हो भनेपछि त्यो हार्डवेयरले कसरी इन्स्ट्रक्सन पाउँछ त, त्यो हार्डवेयरलाई कसरी थाहा हुन्छ कि युजरले अब भिडियो हेर्ने भनेर क्लिक गर्यो अथवा युजरले ब्राउजर ओपन गर भनेर क्लिक गर्यो अथवा युजरले म कुनै डकुमेन्ट लेख्छु भनेर क्लिक गर्यो भन्ने कुरो हार्डवेयरलाई कसरी थाहा हुन्छ। हाउ डज द प्रोसेसर अन यर कम्प्युटर नो द्याट यु आर आस्किङ इट टु रन अ MP3 फाइल, इट इज एन अपरेटिङ सिस्टम भनेको युजर र हार्डवेयरको बिचमा जसले इन्टरेक्सन गराउँछ त्यो एप्लिकेसनलाई, त्यो सफ्टवेयरलाई चाहिँ हामी अपरेटिङ सिस्टम भन्छौँ। अपरेटिङ सिस्टमले युजर र हार्डवेयरको बिचमा उसले के गर्छ, कम्युनिकेसन च्यानलको काम गर्छ है। त्यो अपरेटिङ सिस्टम इज अ प्रोग्राम द्याट अलाउज युजर to interact with computer and its component, monitor, hard disk, printer, and help user in the completion of basic tasks such as copying or moving files from one location to another, editing. The operating system is the first program the computer execute when it is switched on होइन। सिम्पली अपरेटिङ सिस्टम भने के हो त, कम्प्युटर हार्डवेयर र युजरको बिचमा इन्टरेक्सन गराउने एउटा एप्लिकेसन मात्रै हो र हामीले कम्प्युटर अन गर्ने बित्तिकै हाम्रो कम्प्युटरमा पहिलोचोटि रन हुने प्रोग्राम भनेको अपरेटिङ सिस्टम हो। जस्तो यो केसमा यो इमेजमा यो हाम्रो के भयो, ग्रिन कम्प्युटर भयो। त्यो कम्प्युटरमा हामीले के इन्स्टल गर्छौँ, अपरेटिङ सिस्टम इन्स्टल गर्छौँ र त्यो अपरेटिङ सिस्टम इन्स्टल गरिसकेपछि बल्ल युजर एप्लिकेसनहरू इन्स्टल गर्छौँ। जस्तो मैले माइक्रोसफ्ट अफिस इन्स्टल गर्नु पऱ्यो भने मैले त्यो कम्प्युटरमा पहिला के इन्स्टल गर्नु पऱ्यो, अपरेटिङ सिस्टम इन्स्टल गर्नु पऱ्यो। मैले अपरेटिङ सिस्टम इन्स्टल नगर्दासम्म मैले युजर एप्लिकेसनहरू इन्स्टल गर्न सक्दैन। त्यही भएर अपरेटिङ सिस्टमले के गर्छ, कम्प्युटर र युजर एप्लिकेसनको बिचमा एउटा ब्रिजको काम गर्छ। युजर एप्लिकेसनले दिएको रिक्वेस्टलाई कम्प्युटरले पहिला रिसिभ गर्छ र त्यसलाई कम्प्युटरले बुझ्ने फर्मेटमा उसले कन्भर्ट गरिदिन्छ है। तर एट अ हायर लेभल we have programs that allow user to perform specific tasks. This program are called user application or just application भनेको अपरेटिङ सिस्टम र अपरेटिङ सिस्टम हामीले पहिला इन्स्टल गर्छौँ र त्यो अपरेटिङ सिस्टम माथि बल्ल युजर एप्लिकेसनहरू इन्स्टल गर्छौँ। जस्तो वेब ब्राउजर भयो, माइक्रोसफ्ट अफिसको जस्तो वर्ड भयो, एक्सेल भयो, त्यो एप्लिकेसनले जुन अनि रिक्वेस्ट पठाउँछ। जस्तो मैले वर्डमा मलाई एउटा डकुमेन्ट बनाउनु पऱ्यो भने मैले वर्ड फाइल खोल्छु र वर्ड फाइल खोलिसकेपछि मैले त्यो वर्ड फाइलमा मैले जुन टाइप गर्छु नि, टाइप गरेको जुन मैले किबोर्डमा कीहरू प्रेस गर्छु नि, हो त्यो कीहरू प्रेस गरेको चिज चाहिँ अपरेटिङ सिस्टमले रिड गरेर अनि त्यसलाई कम्प्युटरले बुझ्ने फर्मेटमा कम्प्युटरलाई उसले भनिदिन्छ, युजरले यो
कीहरू स्टोर गरेको छ त्यही हिसाबले लेख भनेर है। त्यही भएर अपरेटिङ सिस्टम भनेको युजर एप्लिकेसन र कम्प्युटरको बिचमा बसेर उसले काम गर्ने भयो। युजरको इन्स्ट्रक्सनलाई कम्प्युटरको बुझ्ने फर्मेटमा उसले कन्भर्ट गरिदिने भयो र कम्प्युटरबाट आएको आउटपुटलाई फेरि त्यही अपरेटिङ सिस्टमले के गर्छ, युजर एप्लिकेसन लिएर युजरले बुझ्ने फर्मेटमा फेरि उसले डेलिभरी गरिदिन्छ। अब लिनक्स के हो त भने लिनक्स इज अ कम्युनिटी डेभलप्ड एन्ड ओपन सोर्स अपरेटिङ सिस्टम फर सर्भर एन्ड कम्प्युटर। यो यसमा चाहिँ मेन इम्पोर्टेन्ट वर्ड भनेको हाम्रो यो भयो, कम्युनिटी डेभलप र ओपन सोर्स। कम्युनिटी डेभलप भनेको के हो भने यो कुनै प्रफिट ओरिएन्टेड अर्गनाइजेसनले डेभलप गरेको सफ्टवेयर होइन। जस्तो माइक्रोसफ्ट भनेको, जस्तो विन्डोज हामीले चलाउँछौँ अपरेटिङ सिस्टम, विन्डोज अपरेटिङ सिस्टम के हो, एउटा सर्टेन कम्पनी, एउटा सर्टेन ग्रुप अफ पिपलले प्रफिट अर्न गर्नको लागि डेभलप गरेको सफ्टवेयर हो भने कम्युनिटी डेभलप सफ्टवेयर भनेको यो चाहिँ वर्ल्डभरि भएको डेभलपरहरूले एउटा कम्युनिटी बनाउँछ। त्यो कम्युनिटीमा बसेर जसलाई इन्ट्रेस्ट छ, जसलाई के अरे त्यो त्यो प्रोजेक्ट बनाउनमा हेल्प गर्नु छ, उनीहरूले आफ्नो कन्ट्रिब्युसन गर्छ। त्यही भएर यो चाहिँ कम्युनिटी डेभलप भयो होइन, कुनै एउटा अर्गनाइजेसनले डेभलप गरेको होइन कि तपाईँलाई सी प्रोग्रामिङमा राम्रो नलेज छ, तपाईँले कन्ट्रिब्युट गर्न सक्ने तपाईँसँग क्यापेबिलिटी छ भने तपाईँले त्यो कम्युनिटीमा जोइन गरेर लिनक्सलाई आफ्नो लिनक्समा आफूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होइन। त्यही भएर यो मान्छेले कन्ट्रिब्युट गर्न पाउने, त्यो मान्छेले कन्ट्रिब्युट गर्न नपाउने भन्ने होइन। यो चाहिँ प्योर नन प्रफिट के नन प्रफिट भयो। तपाईँले कम्युनिटी त्यसमा लिनक्समा कुनै कन्ट्रिब्युट गर्नुभयो भने त्यसबाट तपाईँले फेरि मैले पैसा पाउँछु भन्ने एक्सपेक्ट चाहिँ गर्नु भएन होइन। यो चाहिँ प्योर के भन्छ सोसियल मोटिभमा तपाईँले डेभलप गर्नुभयो, एउटा यो भयो। अर्को ओपन सोर्स भनेको कस्तो हो भने तपाईँलाई लिनक्सको अपरेटिङ सिस्टम डिस्ट्रिब्युट गर्ने बेलामा त्यो लिनक्स अपरेटिङ सिस्टम बनाउँदाखेरि जुन हामीले कोडिङ गरेको हुन्छ त्यो कोड सहित तपाईँले दिन्छ के भने जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गरेर त्यो कोडिङ गरेर त्यो अपरेटिङ सिस्टम बनाएको हो त्यो सबै कोडिङ एन्ड युजरलाई पनि दिन्छ। त्यही भएर लिनक्स भनेको के भयो, ओपन सोर्स भयो। सोर्स कोड चाहिँ ओपन छ, तपाईँले त्यसमा जे पनि मोडिफाई गर्न सक्नुहुन्छ होइन, र त्यसलाई रिडिस्ट्रिब्युट पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो ओपन सोर्स भयो। यसको काउन्टर पार्ट भनेको प्रोप्राइटरी सफ्टवेयर। प्रोप्राइटरी सफ्टवेयर भनेको त्यस्तो सफ्टवेयर हो जसको सोर्स कोड फ्रीली अभाइलेबल हुँदैन र त्यो कुनै एउटा पर्टिकुलर अर्गनाइजेसनले ओन गरेको हुन्छ। जस्तो विन्डोज अपरेटिङ सिस्टम चाहिँ प्रोप्राइटरी सफ्टवेयर भयो, यसको सोर्स कोड अभाइलेबल हुँदैन र यसलाई चाहिँ माइक्रोसफ्ट भन्ने कम्पनीले ओन गरेको छ। र तपाईँले यसको अपरेटिङ सिस्टम युज गर्नु पर्यो भने तपाईँले के गर्नुपर्छ, पैसा तिर्नुपर्छ भने कम्युनिटी बेस्ड ओपन सोर्स सफ्टवेयरहरू युज गर्नु पर्यो भने तपाईँले पैसा तिर्नु पर्दैन, यो फ्रीली अभाइलेबल हुन्छ। त्यही भएर लिनक्स भनेको कम्युनिटी डेभलप, एउटा लार्ज नम्बर अफ पिपुलहरू कम्बाइन्ड भएर एउटा कम्युनिटी बनाएर डेभलप गरेको सफ्टवेयर हो भने अर्को यो ओपन सोर्स, यसको सोर्स कोड तपाईँलाई फ्रीली अभाइलेबल हुन्छ। तपाईँले सेन्टओएस डाउनलोड गर्नुभयो, सेन्टओएसको तपाईँले डिस्ट्रिब्युसन हेर्नुभयो भने त्यहाँ तपाईँले सेन्टओएसको त्यो इन्स्टलेसन फाइलहरू हेर्नुभयो भने त्यहाँ तपाईँको सोर्स कोडै अभाइलेबल हुन्छ र तपाईँलाई त्यो सोर्स कोडमा मोडिफाई गरेर त्यसलाई रिडिस्ट्रिब्युट गर्न मन लाग्यो भने तपाईँले त्यसलाई फेरि रिडिस्ट्रिब्युट गर्न पाउनुहुन्छ होइन। तर त्यसको अपोजिटमा लिनक्समा सोर्स कोड पनि अभाइलेबल हुँदैन, तपाईँले सोर्स कोड पनि हेर्न पाउनु हुँदैन, त्यो अपरेटिङ सिस्टम युज गरे बाबत तपाईँले पैसा पनि तिर्नु पर्यो र यो प्रोप्राइटरी सफ्टवेयर भयो है। ओपन सोर्स सफ्टवेयर refers to a type of computer software where its copyright holder grant user all over the world the right to distribute to anyone for any purpose, change and study the software। भनेको अघि नै माथिकै कुरा हो ओपन सोर्स किन भनेको भनेर। ओपन सोर्स किन भन्यो भने जुन कम्युनिटीले यसलाई डेभलप गर्यो र जोसँग यसको कपिराइट छ उसले के गर्छ, वर्ल्डभरिको युजरलाई के राइट्स दिएको हुन्छ भने तपाईँले यसलाई रिडिस्ट्रिब्युट पनि गर्न पाउनुहुन्छ, यो सफ्टवेयरमा चेन्ज पनि गर्न पाउनुहुन्छ र यो सफ्टवेयरको सोर्स कोडहरू सबै अभाइलेबल भएको हुनाले यसलाई तपाईँले स्टडी पनि गर्न पाउनुहुन्छ है। मोस्ट ओएस कम्स इन कम्पाइल्ड फर्मेट, द्याट मिन्स सोर्स कोड हेज रन थ्रु अ प्रोग्राम कम्पाइलर द्याट ट्रान्सलेट द सोर्स कोड इन्टु अ ल्याङ्ग्वेज which is known as most OS comes in a compiled format, which means source code has run through a program called compiler that translates the source code into a language which is known to the computer। अब
ओके भनेको जस्तो हाम्रो विन्डोज आयो होइन, विन्डोज के हुन्छ जहिले पनि के अरे सोर्स कोडलाई कम्पाइल गरेर जुन EXE आउँछ र त्यो EXE फर्मेटमा दिएको हुन्छ। तपाईँले एक्जिक्युटेबल फाइल जस्तो सी प्रोग्रामिङ गर्नुभयो, सी प्रोग्रामिङ लेख्ने बेलामा तपाईँले के लेख्नुहुन्छ, पहिला एउटा कोड लेख्नुहुन्छ, त्यो कोड के भयो ह्युमन रिडेबल भयो। तर त्यो कोड हामीले किन लेख्छौँ, कम्प्युटरलाई इन्स्ट्रक्सन दिनको लागि। कुनै पनि सफ्टवेयर बनाउने भनेको कम्प्युटरलाई इन्स्ट्रक्सन दिनको लागि नै हामीले सफ्टवेयर बनाउँछौँ नि। त्यही भएर एउटा हामीले सोर्स कोड लेख्यौँ, त्यो सोर्स कोडमा हामीले के भन्यौँ 2+2 4 बनाऊ भनेर लेख्यौँ होइन। अब त्यो कोड सीमा जुन हामीले कोड लेख्छौँ त्यो कोड त बुझ्ने भनेको ह्युमनले हो नि, कम्प्युटरले त बुझ्दैन नि। कम्प्युटरले बुझ्ने भनेको के हो 0 र 1 को फर्मेट हो। त्यही भएर ह्युमनले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको कोडलाई फेरि अर्को प्रोग्रामले के गर्छ भने चाहिँ ट्रान्सलेट गर्छ। कुन फर्मेटमा त जुन फर्मेटमा कम्प्युटरलाई थाहा हुन्छ त्यो फर्मेटमा उसले ट्रान्सलेट गर्छ र त्यो ट्रान्सलेट गर्ने प्रोसेसलाई चाहिँ हामी कम्पाइलेसन भन्छौँ भने त्यो ट्रान्सलेट गर्ने प्रोग्रामलाई चाहिँ हामी कम्पाइलर भन्छौँ। त्यही भएर कम्पाइलर भनेको त्यस्तो प्रोग्राम हो जसले चाहिँ ह्युमन रिडेबल फर्ममा लेखेको सोर्स कोडहरूलाई चाहिँ कम्प्युटरले बुझ्ने फर्मेटमा कन्भर्ट गरिदिन्छ है। र कम्प्युटरले बुझ्ने फर्मेट भनेको जहिले पनि 0 र 1 हो। कम्प्युटर भनेको स्विचबाट बने हो है। जस्तो हाम्रो घरमा हामीले स्विच राखेका छौँ, बत्तीलाई अन अफ गर्छौँ, त्यो बत्तीलाई अन अफ गर्ने बेलामा त्यो स्विचको कतिवटा स्टेट हुन्छ, 2टा स्टेट हुन्छ नि है, कि अन हुन्छ कि अफ हुन्छ होइन। अफ भनेपछि इलेक्ट्रिसिटी गएन अनि अन भनेपछि बत्ती बल्यो होइन। त्यही भएर हाम्रो कम्प्युटरमा जाने पनि इलेक्ट्रिसिटी हो र इलेक्ट्रिसिटीको फर्मेटमा यसरी वेभ गयो भने यो चाहिँ 1 भयो, यसलाई चाहिँ हामी 1 मान्छौँ भने। अब यो फर्मेटमा यसरी प्लेन भयो के अरे अफ भयो भने यो चाहिँ 0 भयो कि। अन र अफ 2टा स्टेट मात्रै हुन्छ नि इलेक्ट्रिसिटीमा होइन, त्यो बाहेक अर्को थर्ड स्टेट हुन्छ र आधा अन आधा अफ भन्ने हुँदैन, कि अन मात्रै हुन्छ कि अफ मात्रै हुन्छ। जस्तो इक्जाम्पल भनेको हाम्रो घरमा राखेको स्विचको 2टा स्टेट छ, कि त्यो अन हुन्छ कि त्यो अफ हुन्छ। अन भयो भने इलेक्ट्रिसिटी गयो, अफ भयो भने इलेक्ट्रिसिटी गएन। अन भएर इलेक्ट्रिसिटी जानु गयो भन्नुको मतलब 1, अफ भएर इलेक्ट्रिसिटी गएन भन्नुको मतलब 0। र त्यही इलेक्ट्रिसिटी त्यही स्विचेसहरूको कम्बिनेसनबाट कम्प्युटर बन्ने भएको हुनाले र कम्प्युटरले अल्टिमेटली चिन्ने भनेको इलेक्ट्रिसिटीको फ्लो मात्रै भएको हुनाले 0 र 1 उसले बुझ्ने हो है। अनि ओपन सोर्स, इन ओपन सोर्स द सोर्स कोड इज इन्क्लुडेड एन्ड अलाउड मोडिफिकेसन बाई एनी वान ह्याभिङ नलेज अफ प्रोग्राम। यो पनि त्यो सोर्स कोडको मेन एडभान्टेज भनेको ओपन सोर्सको मेन एडभान्टेज भनेको तपाईँलाई ओपन सोर्स सफ्टवेयरको सोर्स कोड अभाइलेबल हुन्छ र तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँलाई राम्रो नलेज छ र सी प्रोग्रामिङमा राम्रो नलेज छ भने तपाईँले त्यो सफ्टवेयरलाई मोडिफाई गरेर आफूले रिडिस्ट्रिब्युट गर्न पाउनुहुन्छ। तर रिडिस्ट्रिब्युट गर्ने भनेको रिडिस्ट्रिब्युट मात्रै हो, तपाईँले त्यसलाई बेच्न चाहिँ पाउनु हुँदैन है। इट गिभ्स अ फ्रिडम टु रन द प्रोग्राम, फ्रिडम टु चेन्ज द कोड अकर्डिङ टु आवर युज, फ्रिडम टु रिडिस्ट्रिब्युट इट कपिज एन्ड फ्रिडम टु डिस्ट्रिब्युट कपिज विच आर मोडिफाइड बाई अस। यो पनि त्यही नै हो। यो जहिले पनि के भन्छ भने अहिले डिबेट के छ भने ओपन सोर्स र प्रोप्राइटरी। मान्छेले के भन्छ भने मैले जब पैसा पे गरेर कुनै सामान किनिसकेपछि त्यसको टोटल अथोरिटी ममा हुनुपर्छ भन्छ होइन। त्यही भएर कतिचोटि डिबेट पनि भएको छ। मैले विन्डोजको 15,000 तिरेर लाइसेन्स किनेको छु भनेपछि विन्डोजले त मलाई सोर्स कोड पनि दिनु पर्यो भन्छ एउटा कम्युनिटीले भने, अर्कोले चाहिँ हुँदैन सोर्स कोड के अरे दिनु हुँदैन भनेर चाहिँ विन्डोजले भन्छ। त्यही भएर कतिचोटि यो डिबेट पनि भइरहेछ र यो ओपन सोर्स र यो प्रोप्राइटरी ओपन सोर्स सफ्टवेयर र प्रोप्राइटरी सफ्टवेयरको यो जहिले पनि डिबेट भइरहेको हुन्छ। त्यही भएर लिनक्स इन सर्ट के भन्नु पऱ्यो भने फर द पिपल बाई द पिपल भने मान्छेले मान्छेको लागि बनाएको, यो नन प्रफिट अर्गनाइजेसनहरूले मान्छेको युजको लागि एउटा ग्रुप अफ पिपलबाट बनाएको सफ्टवेयर हो। हिस्ट्री अफ लिनक्समा द फर्स्ट लिनक्स भर्सन वाज रिटन बाई फिनिस स्टुडेन्ट कल लिनस टर्भोल्ड भनेको एउटा फिनिस स्टुडेन्टले डिजाइन गरेको यो अपरेटिङ सिस्टम हो।
Linus was enrolled in the University of Helsinki in 1988 where he studied computer science. तपाईहरु जस्तै कम्प्युटर साइन्स पढ्ने स्टुडेन्ट रहेछ ऊ चाहिँ युनिभर्सिटी अफ हेलसिङ्कीमा 1998 मा र उले चाहिँ के गरेको भने यो लिनक्सको लिनक्स स्टार्ट गरेको लिनक्सको अपरेटिङ सिस्टम बनाउन स्टार्ट गरेको र आफ्टर बाइङ अ पिसी he began using Minix and operating system created by एन्ड्रु ट्यानेनबम फर एजुकेसनल पर्पज र उसले एउटा कम्प्युटर किन्यो र कम्प्युटर किनेपछि स्टार्टिङमा मिनिक्स भन्ने अपरेटिङ सिस्टम राख्यो मिनिक्स आएको भनेको युनिक्सबाट र लिनक्स आएको पनि युनिक्सबाटै हो है युएनआइएक्स है अनि उसले के गर्यो भने पिसी किन्यो पिसी किनेर यो अपरेटिङ सिस्टम राख्यो यो अपरेटिङ सिस्टम चाहिँ कसले बनाएको भने चाहिँ एन्ड्रु ट्यानेनबम जस्तो अपरेटिङ सिस्टमको हामीले पढ्ने के अरे टेक्स्ट बुक भनेको यो एन्ड्रु ट्यानेनबमकै हुन्छ सायद तपाईँहरूले हेर्नुभयो होला होइन हो त्यही एन्ड्रु ट्यानेनबमले चाहिँ के गर्यो भने एउटा मिनिक्स भन्ने अपरेटिङ सिस्टम बनाएको थियो त्यो चाहिँ कसले युज गर्न थाल्यो लिनक्स टर्बोल्ट भन्ने के अरे मान्छे जो चाहिँ 1998 मा युनिभर्सिटी अफ हेलसिङ्कीमा कम्प्युटर साइन्समा इनरोल भएको स्टुडेन्टले त्यो चलाउन थाल्यो त्यो चलाउँदाखेरि उसलाई त्यो सिस्टम त्यति मन परेन त्यो सिस्टम उसलाई मन नपर्नुको कारण चाहिँ के हो भने एउटा टर्मिनल थियो त्यो टर्मिनलबाट उसले आफ्नो युनिभर्सिटीको अरू कम्प्युटरहरुमा रिमोटली लगइन गर्थ्यो हैन र त्यो टर्मिनल स्टेबल थिएन अनि उसले के गर्यो भने त्यो टर्मिनल स्टेबल नभइसकेपछि उसले के विचार गर्यो भने त्यो मिनिक्स भन्ने अपरेटिङ सिस्टममा भएको टर्मिनल इनस्टेबल भएको हुनाले उसले के विचार गर्यो भने अब म यो टर्मिनल आफै बनाउँछु भनेर उसले स्टार्ट गर्यो र उसले त्यो भनेको त्यो टर्मिनल बनाउने स्टेप भनेको लिनक्स अपरेटिङ सिस्टम बनाउँदाखेरिको फर्स्ट स्टेप थियो है उसले त्यो टर्मिनल बनायो त्यो टर्मिनल बनाइसकेपछि लिनक्स सुन फिनिश दिस टर्मिनल इमुलेटर प्रोग्राम आई थट इट वुड बी गुड टु क्रिएट अदर प्रोग्राम त्यसपछि उसले के विचार गर्यो भने उसले टर्मिनल चाहिँ बनायो रिमोट आफ्नो युनिभर्सिटीमा कनेक्ट गर्नको लागि जुन मिनिक्समा टर्मिनल थियो त्यसमा प्रब्लम थियो र त्यो प्रब्लमलाई फिक्स गर्नको लागि उसले आफ्नो एउटा टर्मिनल बनायो त्यो टर्मिनल बनाउन ऊ सक्सेस भइसकेपछि उसले के विचार गर्यो भने अब यसमा अरू प्रोग्रामहरू पनि म आफै डेभलप गर्छु भने अनि त्यसपछि उसले के गर्यो एउटा लोकेसनबाट अर्को लोकेसनमा फाइल ट्रान्सफर गर्नको लागि फेरि एउटा प्रोग्राम बनायो हैन अनि त्यसपछि उसले के गर्यो भने अगस्त 1991 मा लिनक्स सेन्ट एन इमेल टु युजनेट जस्तो अहिलेको इन्टरनेट भने जस्तै त्यतिखेर युजनेट थियो इन्टरनेटको डिस्कसन ग्रुप हुन्छ नि त्यस्तै डिस्कसन ग्रुप भने जस्तै युजनेट भन्ने एउटा डिस्कसन ग्रुप थियो र त्यो डिस्कसन ग्रुपमा चाहिँ उसले सेइङ दैट ही वाज वर्किङ अन दिस प्रोजेक्ट उसले एउटा इमेल पठायो इमेलमा चाहिँ उसले के लेख्यो भने मैले यस्तो प्रोजेक्टमा काम गरिरहेको छु हैन दुईटा एप्लिकेसन बनायो भनेर यो इमेलै राखेको छ के उसले पठाएको इमेल नै हो यो युज ग्रुपमा उसले 1991 अगस्त 25 मा एउटा इमेल पठायो युनिभर्सिटी अफ हेलसिङ्कीबाट अनि उसले मैले एउटा अपरेटिङ सिस्टम बनाइरहेको छु र त्यो अपरेटिङ सिस्टम चाहिँ मिनिक्स जस्तै हुन्छ तपाईहरुले यसलाई युज गर्नुस् र मलाई फिडब्याक दिनुस् भनेर उसले के गर्यो एउटा कम्युनिटीमा आफूले बनाएको अपरेटिङ सिस्टमलाई चाहिँ उसले स्प्रेड गर्यो लिनक्स रिलिज द फर्स्ट भर्सन अफ लिनक्स दैट इज 0.01 इन सेप्टेम्बर 1991 मा भनेपछि उसले त्यो आफ्नो भर्सनलाई रिलिज गर्यो हैन र टक्स द लिनक्स मस्कट जस्तो हामीले लिनक्स भन्ने बित्तिकै के हुन्छ भने यो पेन्गुइन देख्छ के पेन्गुइन यो चाहिँ लिनक्सको मस्कट भयो द मस्कट अफ लिनक्स अपरेटिङ सिस्टम इज अ पेन्गुइन कल टक्स यसलाई चाहिँ हामी टक्स भन्छौँ यो पेन्गुइनको जुन इमेज छ यो लिनक्सको मस्कटलाई चाहिँ हामी टक्स भन्छौँ टक्सको नाम कसरी आयो भन्ने कुरो के छ भने के अरे एउटाले के भन्छ भने लिनक्स टर्बोल्टले बनाएको हुनाले उसले के गर्यो टर्बोल्टको टी लियो युनिक्सको यु र एक्स लियो त्यही भएर यसको नाम चाहिँ टक्स राख्यो भन्छ यो लिनक्स टर्बोल्टको टी लियो युनिक्सको यु र एक्स लिएर टक्स निकाल्यो भन्छ एउटा त्यो भयो अर्कोले के भन्छ भने द मस्कट वाज चुजन बाई टर्बोल्ट हिमसेल्फ इन्स्पायर्ड बाई द फोटो हि फाउन्ड अन द इन्टरनेट एउटा इन्टरनेटमा भेटेको फोटो इन्स्पायर्ड भएर लेखेको भन्छ इट कम्स फ्रम द इङ्ग्लिस वर्ड टक्सिडो बिकज इट इज द फर्स्ट थिङ द्याट कम्स इन माइन्ड वेन पिपल सी अ पेन्गुइन टक्सिडो भनेको यो डिनर ड्रेस केटा मान्छेको यो ड्रेस जस्तो ब्ल्याक सुट र व्हाइट सर्ट अनि यो बो राखेको यसलाई चाहिँ बेसिकली टक्सिडो भन्छ है अनि ठ्याक्क यो हामीले के अरे मस्कट हेर्दाखेरि यो पेन्गुइनको मस्कट हेर्दाखेरि पनि ब्ल्याक सुट र व्हाइट सर्ट जस्तो देख्ने भएको हुनाले पनि टक्स नाम राखेको भन्ने छ तर के कारणले राखेको थाहा भएन
मान्छेले आफ्नै लजिक दिन्छ। तर के बुझ्नु पऱ्यो भने लिनक्सको मस्कट भनेको पेन्गुइन, ब्ल्याक एन्ड व्हाइट, त्यसलाई हामी टक्स भन्छौँ। र टक्स कसैले के भन्छ, टर्बोल्टको टी र युनिक्सको युएक्स मिलाएर टक्स लेख्यो भन्छ भने, कसैले टर्बोल्टले कुनै फोटो भेटायो इन्टरनेटमा त्यसबाट इन्सपायर्ड भएर लेख्यो भन्छ है। फिचर्स अफ लिनक्स, लिनक्स इज फ्री, अभियसली यो फ्री भयो। डन बाई भोलिन्टियर्स, भोलिन्टियरले गरेको भयो। मल्टी युजर्स भनेको डिफ्रेन्ट युजरहरू सिङ्गल के अरे लिनक्स मसिनमा मल्टिपल युजरहरूले एकैचोटि काम गर्न सक्छन्। मल्टिटास्किङ, मल्टिपल एप्लिकेसनहरू हामीले एकैचोटि रन गर्न सक्छौँ। मल्टी प्लेटफर्म भनेको डिफ्रेन्ट प्लेटफर्ममा यो रन गर्छ, जस्तो इन्टेलमा पनि रन गर्छ, एएमडी प्रोसेसरमा, एप्पल कम्प्युटरमा, नेटबुकमा, जुनै पनि, इभन मोबाइलमा पनि चल्छ भनेको यो प्लेटफर्म इन्डिपेन्डेन्ट भयो अथवा मल्टी प्लेटफर्म भयो। अनि स्टेबल भयो। स्टेबल भनेको यो एकदमै स्टेबल भएको हुनाले ठुल्ठुलो कम्पनीहरूले पनि यो लिनक्सहरू युज गर्छ। अमेजनले, फेसबुकले, गुगलले पनि आफ्नो सर्भरमा लिनक्स इन्स्टल गर्छन्। र नेपालमा चलाउने 90% आइएसपीजहरूले पनि लिनक्स नै इन्स्टल गर्छन्, किनभने फर्स्टमा त यो फ्री भयो, सेकेन्डमा यो एकदमै स्टेबल छ। तपाईँको 24 आवर्स, इभन वर्षसम्म हामीले रन गर्दाखेरि पनि यसलाई रिस्टार्ट गर्नु पर्दैन। र अर्को यो एकदमै सेक्योर छ। यसमा चाहिँ हामीले एन्टिभाइरसहरू राखिराख्नु पर्दैन, किनभने यो वर्ल्डभरिको कम्युनिटीमा भएको बेस्ट माइन्ड भएको कोडिङ गर्ने मान्छेहरूले बनाएको हुनाले यसमा लुप होलहरू एकदमै कम हुन्छ। र लुप होलहरू आउने बित्तिकै के हुन्छ, प्याचेस पनि एकदमै चाँडै हुन्छ होइन। त्यही भएर लिनक्समा सेक्युरिटी एकदमै स्ट्रङ हुने भएको हुनाले हामीले एन्टिभाइरसहरू राखिराख्नु पर्दैन र यसको अपडेटहरू पनि एकदमै चाँडै आउँछ। र लिनक्स अपरेटिङ सिस्टम फ्री भयो र यसमा चलाउने एप्लिकेसन सफ्टवेयरहरू पनि फ्रीली अभाइलेबल हुन्छ। तपाईँले जसरी हामीले विन्डोज भन्यौँ होइन, विन्डोज अपरेटिङ सिस्टम हामीले अपरेटिङ सिस्टमै किन्नु पऱ्यो, त्यसमा युज हुने अफिस प्याकेज किन्नै पऱ्यो भने एभ्रिथिङ विन्डोजमा युज हुने के अरे एप्लिकेसन सफ्टवेयरहरू युजरले चलाउनुको लागि, युजरलाई सजिलो बनाउनको लागि बनाएको एप्लिकेसनहरू पनि हामीले पैसा पे गरेरै किन्नुपर्छ भने लिनक्स अपरेटिङ सिस्टम आफै पनि फ्री हो र यसमा युज हुने एप्लिकेसनहरू पनि फ्रीली अभाइलेबल हुन्छ। डिसएडभान्टेज भनेको यसको डिस्ट्रिब्युसनहरू धेरै छ। जस्तो विन्डोजको डिस्ट्रिब्युसन भनेको माइक्रोसफ्टले दिने विन्डोज मात्रै हो, त्यो बाहेक अरू कुनै पनि विन्डोजको डिस्ट्रिब्युसन हुँदैन भने लिनक्सको डिस्ट्रिब्युसन एकदमै धेरै हुन्छ, किनभने यो फ्रीली यसको सोर्स कोड अभाइलेबल हुन्छ। प्रोग्रामिङ गर्न जानेको मान्छेले आफैले यसलाई फेरि के अरे रिब्रान्डिङ गरेर रिडिस्ट्रिब्युट गर्न पाउँछ अर्को नामबाट होइन। त्यही भएर यति धेरै लिनक्सहरू छ कि मान्छे पहिला कन्फ्युज हुन्छ कुन लिनक्स चलाउने भनेर। सेन्टोस भन्छ, फेडोरा भन्छ, रेड ह्याट भन्छ, उबन्टु भन्छ होइन। अनि मान्छे कन्फ्युज हुन्छ, लिनक्स यो पनि लिनक्स त्यो पनि लिनक्स, कुन चाहिँ बेस्ट हो, अनि ऊ कन्फ्युज भएर चलाउनै सक्दैन। त्यही भएर फर्स्टमा नबुझ्दासम्म लिनक्सको डिस्ट्रिब्युसन धेरै भएको हुनाले मान्छेलाई कन्फ्युज बनाउँछ कि। अनि अर्को लिनक्सलाई के भन्छ भने युजर फ्रेन्डली हुँदैन भन्छ। तर त्यो कस्तो हो भने हामीले डे 1देखि नै, स्टार्टिङदेखि नै कम्प्युटर चलाउने बेलादेखि नै लिनक्स के अरे विन्डोज चलाएको हुनाले हामी विन्डोजसँग फेमिलियर छौँ होइन। तर लिनक्स त हामीले अब बल्ल सिक्न थालेका छौँ भनेपछि अनि के भयो त, त्यो अभियसली युजर फ्रेन्डली हुँदैन, किनभने हाम्रो माइन्डमा विन्डोजको ग्राफिकल हुन्छ, के अरे विन्डोजको युज इन्टरफेसहरू बसिरहेको हुन्छ, त्यो चलाउन हामीलाई सजिलो हुन्छ। त्यही भएर हामीले के गर्छौँ, विन्डोज सजिलो छ भन्छौँ होइन। तर त्यसको कम्पेरिजनमा हामीले लिनक्स चलाउँदै नचलाएको हुनाले युजर फ्रेन्डली छैन भन्छौँ। तर लिनक्स चलाउँदै गयो भने त्यो पनि फेरि हामीलाई युजर फ्रेन्डली लाग्छ। अनि अर्को फ्रीली अभाइलेबल चिजहरू ट्रस्टवर्थी हुन्छ त भन्ने भयो, किनभने नर्मली हाम्रो कन्सेप्ट के छ भने फ्रीली अभाइलेबल भएको चिजहरू त्यति रिलायबल नहुन सक्छ, त्यति राम्रो नहुन सक्छ भन्ने हाम्रो कन्सेप्ट हुन्छ होइन। तर त्यस्तो होइन, ओपन सोर्स भन्दैमा यो फ्री भन्दैमा रिलायबल नहुने भन्ने चाहिँ होइन, किनभने यसमा धेरै मान्छेहरूले काम गरिरहेको हुन्छ। जस्तो वर्ल्डभरिको मान्छेहरूबाटले कन्ट्रिब्युट गरेर एउटाले बनाएको प्रडक्टलाई अर्कोले चेक गरेर अनि त्यसलाई बल्ल उनीहरूले के अरे डिस्ट्रिब्युसनमा ल्याएको हुन्छ, मान्छेलाई अभाइलेबल गर्छ भनेपछि यो ओपन सोर्स हो, फ्रीली अभाइलेबल भए पनि एकदमै रोबस्ट छ। त्यही भएर यो अर्को विन्डोज र लिनक्सको डिस्ट्रिब्युसनमा एउटा मेन डिफ्रेन्स भनेको लिनक्स र विन्डोजको डिफ्रेन्स भनेको लिनक्स फ्री भयो, विन्डोज चाहिँ प्रोप्राइटरी सफ्टवेयर हो। विन्डोज किन्नलाई हामीले पैसा पे गर्नुपर्छ भने लिनक्स किन्नलाई चाहिँ हामीले पैसा पे गर्नु पर्दैन। लिनक्सको एप्लिकेसनहरू पनि फ्रीली अभाइलेबल हुन्छ भने विन्डोजको एप्लिकेसनहरू फ्रीली अभाइलेबल हुँदैन।
लिनक्सको डिस्ट्रिब्युसनहरू धेरै हुन्छ होइन। किन धेरै हुन्छ भने मैले अघि नै पनि भने लिनक्स ओपन सोर्स हो, सोर्स कोड फ्रीली अभाइलेबल हुन्छ। जो मान्छेलाई सी प्रोग्रामिङमा अथवा कुनै पनि सी प्रोग्रामिङमा राम्रो नलेज छ भने उसले के गर्न सक्छ भने त्यसमा गएर कोडहरूलाई मोडिफाई गर्न सक्छ, मोडिफाई गरेर रिडिस्ट्रिब्युट गर्न सक्छ। त्यही भएर यसको डिस्ट्रिब्युसनहरू धेरै छ है। र उबन्टु र वान अफ द डिस्ट्रिब्युसन भनेको उबन्टु हो। र यो उबन्टुको मेन फोकस भनेको डेस्कटप कम्प्युटरको लागि हो, तर यसले सर्भर भर्सनहरू पनि अभाइलेबल गर्छ। त्यही भएर लिनक्समा डेस्कटप मात्रै चलाउने हो भने लिनक्सको बेस्ट डिस्ट्रिब्युसन भनेको उबन्टु है। इट फोकस स्पेसली अन डेस्कटप कम्प्युटर बट ओन्ली प्रोभाइड सपोर्ट फर विन्डोज। इट इज बेस्ड अन डेबियन पनि। यो उबन्टुले फेरि के गरेको, डेबियन भन्ने डिस्ट्रिब्युसनको सोर्स कोड युज गरेर आफूलाई डेभलप गरे। एन्ड इट्स मेन फिचर आर इज फर युज एन्ड इन्स्टलेसन। अ भर्सन इज पब्लिस एभ्री 6 months, one in अप्रिल एन्ड अनदर इन डिसेम्बर इच इयर। भनेको हरेक 2 वर्षमा उसले दुईचोटि हरेक वर्ष उसले दुईचोटि आफ्नो भर्सन पब्लिस गर्छ, एकचोटि अप्रिलमा र अर्कोचोटि अक्टोबरमा। उबन्टु इज स्पोन्सर्ड बाई Canonical, a private company founded and funded by साउथ अफ्रिकन इन्टरप्राइज। मार्क सटलवर्थ भनेको एउटा के अरे यो मार्क भन्ने मान्छे जो चाहिँ साउथ अफ्रिकाको इन्टरप्रेन्यर हो, उसले चाहिँ यो उबन्टुलाई चाहिँ फन्ड गरिरहेछ। र स्लोगन, उबन्टुको स्लोगन भनेको लिनक्स फर ह्युमन। र अर्को ओपन सोर्स पनि एउटा डिस्ट्रिब्युसन हो। र यसलाई बनाउने भनेको नोबल र एएमडी जुन हाम्रो प्रोसेसर छ। र नोबल भन्ने पनि एउटा कम्प्युटर बेस्ट कम्पनी हो। र एएमडी भनेको हाम्रो प्रोसेसर बनाउने कम्पनी हो। यिनीहरूले चाहिँ यसलाई स्पोन्सर गरिरहेछ, भनेको फन्डिङ गरिरहेछ होइन। ओपन सोर्स प्रोसेस एम्स टु मेक अ डिस्ट्रिब्युसन भेरी इजी टु युज एन्ड भेरी इजी टु गेट थ्रु द इन्टरनेट डाउनलोड। र अर्को मिन्ट भन्ने छ। मिन्ट पनि लिनक्सको डिस्ट्रिब्युसन हो। लिनक्स मिन्ट इज एन उबन्टु बेस्ड डिस्ट्रिब्युसन हुज गोल इज टु प्रोभाइड अ मोर कम्प्लिट आउट अफ बक्स एक्सपिरियन्स बाई इन्क्लुडिङ ब्राउजर प्लगइन, मिडिया कोडिङ, सपोर्ट फर डिभिडी प्लेयर, जाभा एन्ड अदर कम्पोनेन्ट। इट इज कम्प्याटेबल विथ उबन्टु सफ्टवेयर रिपोजिटरिज। भनेको यो जुन हामीले पढ्यौँ नि अहिले, जस्तो यो उबन्टु पढ्यौँ, ओपन सोर्स पढ्यौँ, मिन्ट पढ्यौँ, सबै के हो त लिनक्सको डिस्ट्रिब्युसन हो। जस्तो उबन्टु फेरि के भयो त डेबियनको कोड युज गरेर बनाएको हो भने मिन्ट भनेको फेरि उबन्टुको कोड युज गरेर बनायो कि भने सबै ओपन सोर्स भयो, जसले जसको डिस्ट्रिब्युसन युज गरेर बनाए पनि भयो। अर्को फेडोरा छ। फेडोरा भनेको दिस कम्स फ्रम अनदर फेमस डिस्ट्रिब्युसन कल रेड ह्याट। र लिनक्सको सबैभन्दा फेमस डिस्ट्रिब्युसन भनेको रेड ह्याट हो है, विच इन्क्लुड बोथ फ्री एन्ड प्रोप्राइटरी सफ्टवेयर। द एम फर फेडोरा इज टु बिल्ड अ कम्प्लिट जनरल पर्पज सिस्टम बेस्ड एक्सक्लुसिभली अन फ्री सफ्टवेयर। रेड ह्याटले के गर्छ भनेपछि कुनै एउटा प्रडक्ट बनाउँछ, कुनै एउटा एप्लिकेसन बनाउँछ, त्यो एप्लिकेसनलाई पहिला उसले के गर्छ, फेडोरामा राखेर फ्रीली अभाइलेबल गर्छ। अनि त्यसमा मान्छेहरूले टेस्ट गर्छन् र त्यो स्टेबल भयो भने मात्रै त्यसलाई फेरि त्यही सफ्टवेयरलाई चाहिँ उसले के गर्छ, रेड ह्याटमा प्याकेजिङ गरेर उसले रिडिस्ट्रिब्युट गर्छ। रेड ह्याटको उसले कस्ट चाहिँ कसरी लिन्छ भनेपछि सफ्टवेयरको कस्ट चाहिँ लिँदैन, तर रेड ह्याटको सपोर्टको कस्ट चाहिँ उसले लिन्छ है। त्यही भएर सपोर्टको कस्ट लिने भएको हुनाले रेड ह्याटको लागि चाहिँ हामीले अलिकति कस्ट चाहिँ पैसा चाहिँ पे गर्नुपर्छ भने फेडोरा फ्री अफ कस्ट। फेरि के बुझ्नु पऱ्यो भने रेड ह्याट र फेडोरा एउटै कम्पनीले म्यानेज गर्ने हो। रेड ह्याटले के गर्छ भने पहिला कुनै एप्लिकेसनहरू बनाउँछ, इन्टरप्राइज लिनक्स बनाउने र फेडोरा बनाउने एउटै कम्पनी रेड ह्याट भन्ने कम्पनी। रेड ह्याटले के गर्छ भनेपछि पहिला उसले प्रोडक्टहरू अपरेटिङ सिस्टममा गर्नुपर्ने चेन्जेसहरू अनि नयाँ एप्लिकेसनहरू राखेर फेडोरालाई फ्रीली डिस्ट्रिब्युट गर्छ। र डिस्ट्रिब्युट गरिसकेपछि उसले 6 महिनासम्म के ट्र्याक गर्छ भने त्यो जुन उसले गरेको डिस्ट्रिब्युसन हो त्यसमा युज भएको एप्लिकेसनहरू अनि नयाँ सफ्टवेयरमा राखेको नयाँ फिचर्सहरूमा कुनै बग छ कि छैन भनेर कम्युनिटीहरूसँग सोध्छ। अनि त्यो सबै फिक्स गरिसकेपछि फिक्स भएको त्यो बग फिक्स गरिसकेपछि बल्ल उसले रेड ह्याट इन्टरप्राइज लिनक्समा राखेर रिडिस्ट्रिब्युट गर्छ। रेड ह्याट इन्टरप्राइज लिनक्स युज गर्नको लागि चाहिँ हामीले सर्टेन अमाउन्ट चाहिँ एज अ सपोर्ट चार्ज चाहिँ पे गर्नुपर्छ रेड ह्याटलाई है। र तिमीले हामीले होइन म रेड ह्याट इन्टरप्राइजलाई पैसा पे गरेर किन्दैन भन्यो भने हामीले फेडोरा युज गरे पनि हुन्छ। रेड ह्याट इन्टरप्राइज लिनक्समा जे फिचर्स हो फेडोरामा पनि त्यही नै पाउँछ। अर्को भयो डेबियन। यो डेबियन पनि अर्को एउटा डिस्ट्रिब्युसन हो लिनक्सको है। यो म्यान्डेरिभ भन्ने, स्ल्याकवेयर भन्ने, रेड ह्याट र सेन्टोस भन्ने, अनि यो सबै चिजहरू के भयो हाम्रो डिस्ट्रिब्युसन भयो। यो